Hi everyone, this is Santosh. You are welcome to my channel. तपाईहरुलाई मैले यो अगाडि यसको भिडियो बनाएको थिएँ हैन। अब यसको चाहिँ हार्ड ब्रान्चहरु एलिङ गरेर मैले चाहिँ अब सारेको थिएँ। अब त्यसबाट एलिङ गरेर रुट्सहरु आएको थियो हैन, फाइबर रुट्सहरु, र मैले प्लान्टिङ गरेँ। जागेको पनि छ यतावत, तर यसको अलिकति डेभलपमेन्ट भएको छ। अलिकति टङ्गरहरु हेर्नुस्, यस्तो छ सेप। अब यसलाई यस्तो तल गएको छ नि, यसलाई पनि क्यास्केड स्टाइलको एकदम फुल्ली क्यास्केड यो चाहिँ तल गएको छ। त्यसलाई टक्क यसमा अब पछि अब बुसी टाइपको बनाउने है, अम्ब्रेला सेपको। यहाँ पनि टक्क अम्ब्रेला सेपको हुन्छ, यस्तो खालको साइज यस्तो खालको छ। यो चाहिँ अब यो चाहिँ मेरो अर्को अब यो चाहिँ मेरो अब पर हो, लोकल बर नै हो। हेर्नुहोस् यसको ट्रङ्कहरू यहाँ मैले बाँधेको छु, यहाँ बाँधेको छु। किन बाँधेको भन्नुहुन्छ भने यहाँदेखि चाहिँ एकदमै ठुलो, एकदम एउटा चाहिँ एरियल रुट्स ठुलो माथिदेखि आयो, त्यो छुट्टै भएर आयो। अब त्यो एकदमै नरम देखियो। अब बिचमा अब स्पेस होइन, अब ट्रङ्क चाहिँ सानो देखिने स्पेस, त्यसले गर्दाखेरि मैले यसो टाइट बाँधेको छु। अब 1-2 वर्षमा यो चाहिँ यो र यो जुन एरियल रुट्स र ट्रङ्क चाहिँ के हुन्छ, एट्याचमेन्ट हुन्छ, गाँसिन्छ र ट्रङ्क चाहिँ युज हुन्छ। यदि तपाईँहरूको पनि प्लान्ट रोप्नु भएको छ भने वर्ष त्यसै गर्नुहोस्। पछि त अब बुढो अलिक भएपछि अलिक पछि त एरियल रुट्स त आइहाल्छ, अटोमेटिकली आउँछ होइन। अब वर्षायाममा त्यसलाई प्रोटेक्ट गर्ने अब तरिका पनि छ, अब एरियल रुट्स निकाल्ने तरिका पनि छ। अब त्यो गर्नुपर्छ हामीले, यो पनि एउटा मेथड हो। यो चाहिँ मेरो अब लगभग यसको हेर्नुहोस् ट्रङ्कहरू के मजाको छ। यहाँ तल चाहिँ अब यहाँ चाहिँ अब हात स्टाइलको चाहिँ एउटा हेर्नु, अम्ला स्टाइलको 1 2 3 यता 4वटा छ है। 1 2 3 4वटा छ, यस्तो छ। झ्याप्पै छ, हात स्टाइलको छ, झ्याप्पै छ। त्यसैले यसको सुन्दरता भनेको यही हो, राम्रो छ तलको ट्रङ्क चाहिँ। यो भविष्यको बन्साई यो राम्रो छ। यो पनि लगभग 8-9 वर्ष जस्तो भयो होला, 8-9 वर्ष भयो। पहिला मैले सानो पटमा रोपेको थिएँ, पछि ट्रङ्कहरू युज बनाउनको लागि मैले सफिसियन्ट सोर्मेसी रोपेको। हुन चाहिँ अब बोरा छ, यहाँ बोरा मुनि छ है, पछि निकाल्न सजिलो छ भनेर बोरादेखि ठक्कै काट्नुपर्छ। बोरामा लगाउने, बोरादेखि मुनि चाहिँ अब दुलो, ठुलो दुलो बनाउनुपर्छ। जबकि त्यो दुलोबाट चाहिँ जराहरू एकदम छिटोलेर छिटो तल मुनि जमिन जास्, धेरै माटो होइन। अब त्यसले गर्दाखेरि न्युट्रिसन धेरै लिन्छ अनि ट्रङ्क ठुलो हुन्छ। त्यो तरिका गर्ने, बोरामा दुलो बनाएको छैन भने काम छैन। फेरि दुलो चाहिँ निकै बनाउनु पर्छ र पछि ठक्कै माथिदेखि ठक्कै काट्ने हो, अलग्गै निकाल्ने हो। प्लान्टलाई त्यति असर हुँदैन। त्यसरी गर्ने यो तरिका, त्यो बनाउने तरिका चाहिँ त्यो भन्छ। छिटो चाहिँ ट्रङ्कहरू युज बनाउनु छ भने राम्रो छ। हेर्नुहोस् डेभलपमेन्ट राम्रो भएको छ, यति हेल्दी छ। हेर्नुहोस् कति ग्रिनरी छ, हरियो हेर्नुहोस्, हरियो छ। यसलाई म ट्रिमिङ गर्ने बेला भएको छ। हेर्नुहोस् यसलाई चाहिँ म अलिकति 2-4 दिन छोडिदिउँ भनेर पनि हो। विकासक्रम एकदम स्पिड छ, त्यसले गर्दाखेरि यो मैले त्यो ब्रान्चहरू छोडिदिएको छु अहिले। यो पनि पछि काट्छु यसलाई पनि। र अर्को मेरो यहीँ छ नजिकमा, फेरि नजिक मैले रोपेको छु, थुप्रो छ। यो पनि छ, राम्रो छ। यो फुल यस्तो फुल छ, यो साह्रो सुन्दर फुल छ। हेर्नुहोस् फुल फुलिरहेछ, हेर्नुहोस् यसको सेप हेर्नुहोस्। सेप चाहिँ यसलाई चाहिँ म धेरै मिहिनेत गरेछु सेपको लागि। हेर्नुहोस् मजाले यता घुमेको छ, टक्कै आएको छ। हेर्नुहोस् सेपको लागि टक्कै। अब पछि मेच्योर भएपछि यसको सानै अर्को हुन्छ बन्साईको। हेर्नुहोस् यसको पनि जस्तो घुमेको छ, यसको पनि हेर्नुहोस् सबैको एउटा सेप मैले दिएको छु। हेर्नुहोस् जिग्ज्याग खालको, कुनै स्नेक खालको छ, कुनै अब एस सेपको छ, कुनै अब क्यासेट सेपको पनि छ। यो पनि हेर्नुहोस् एउटा चाहिँ यहाँ छ, एउटा मेरो एक जोरा हो। यो चाहिँ एक जोरा यसरी हेर्नुहोस्, सानोदेखि नै यसरी हामीले सेप बनाउने। हेर्नु प्लान्ट सानै छ हेर्नुहोस्, तर सेप हेर्नुहोस् लेफ्ट एन्ड राइट अहिले नै दिएको छ होइन। यहाँ चाहिँ अलिकति डेभलपमेन्ट विकास भएको छैन। हाँगा चाहिँ यता चाहिँ आएको छ, यसरी लेफ्ट एन्ड राइट यसरी छुट्याएको छ। हाँगाहरू अहिले नै डिजाइन निकालेको छ। हेर्नुहोस् यस्तो खालको चाहिँ यसरी स्टिकमा लगाएर हुन्छ के हुन्छ बङ्गाएर। हेर्नुहोस् यही ट्री चाहिँ अब मेच्योर यदि भयो भने हेर्नुहोस् यसको चाहिँ रुट प्रोफाइल नै अर्कै हुन्छ। यति सुन्दर हुन्छ, यति राम्रो हुन्छ।
watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.